र पेट्रोलियम पदार्थको मूल्य वृद्धिबाट मार पर्ने कुराको बारेमा पनि सबै हामी जानकार छौँ। तर यसको जसरी मूल्य निर्धारण अन्तर्राष्ट्रिय स्तरबाट हुन्छ त्यही अनुरूप हामीले पनि अगाडि बढ्नुपर्दछ। र अहिले आयल निगममा नयाँ कार्यकारी निर्देशक आउनुभएको छ। सरकारले यहाँ देखिएका समस्याहरूको सही रूपले समाधान गर्न सक्नुहुन्छ भन्ने विश्वासका साथ उहाँलाई नियुक्ति गरेका छ। यसको यति नै म यस बारेमा भन्न चाहन्छु। र साउदी अरबको विदेश मन्त्रीको कुरा गर्नुभयो। अहिले हामी हाम्रो देशलाई संसारमा हामी चिनाउन चाहन्छौँ। यसको हामीले जुन प्रणाली अवलम्बन गरिराखेका छौँ, जसरी जनताको हितमा यो सरकार केन्द्रित छ, यो कुरालाई हामी विश्वलाई चिनाउन पनि चाहन्छौँ र विश्वबाट आपसी सहयोग सद्भाव अभिवृद्धि गर्न चाहन्छौँ। त्यसैको श्रृङ्खलाको रूपमा यो भ्रमणहरू हुन लागिराखेको छ। जहाँसम्म हाम्रो लेबर मिनिस्टरको श्रम मन्त्रीजीको भ्रमणको कुरा छ। हामीले वास्तवमा यति सुन्दर देश छ, यति सम्भावनाले युक्त देश छ। हामीले हाम्रा युवा जनशक्तिलाई स्वदेशमै रोजगारी उपलब्ध गराउनु पर्ने र त्यो अवसर हामीले गराउनुपर्छ। त्यस दिशामा हाम्रो सोच केन्द्रित हुनुपर्छ। तथापि पनि धेरै हाम्रा ऊर्जाशील युवाहरू विदेशमा हुनुहुन्छ। उहाँहरूकै हितसँग सम्बन्धित उद्देश्यका लागि श्रम मन्त्रीजीको भ्रमण भएको छ र यो भ्रमणले हाम्रो श्रम क्षेत्रमा विदेशमा बसेर रोजगारी गर्ने जो हाम्रा मित्रहरू हुनुहुन्छ उहाँहरूलाई सहयोग पुग्नेछ र यसलाई अझ व्यवस्थित र मर्यादित गर्ने र कानुन अनुसार उहाँहरूले पाउने सुविधाहरू ती देशमा पुर्याउनका निमित्त पनि यसबाट सहयोग हुन्छ भन्ने मलाई लाग्छ। हाम्रो उहाँ शिरीष बल्लभजीले के सोध्नु अरे, यो जुन 5 लाख रुपियाँ दामको चाहिँ जुन धरोटीको गर्नुभएको छ त्यसबाट के युट्युबरहरू चाहिँ सही एकजना आउँछन् त भनेर हामी एउटा अभिव्यक्ति स्वतन्त्रतालाई उच्चतम प्राथमिकतामा यो सरकारले राख्छ र अभिव्यक्ति स्वतन्त्रता अस्ति मैले एउटा सन्दर्भमा पनि भनेको छु। अभिव्यक्ति स्वतन्त्रताका निमित्त दक्षिण एसियामै अग्रणी मुलुकको रूपमा हामी यसलाई स्थापित गर्न चाहन्छौँ र संविधानले अभिव्यक्ति स्वतन्त्रताको जुन परिकल्पना गरेको छ त्यसलाई अझ व्यवस्थित गराउने उद्देश्यबाट नै हामीले युट्युबमा यी कुराहरू लागू गर्ने दिशामा सरकारले र सञ्चार मन्त्रालयले पाइला चालेको छ। यसले नियन्त्रण गर्ने, यसलाई जसरी व्याख्या गरिएको छ त्यो होइन, यसलाई नियन्त्रण गर्न होइन, नियमन गर्न र अरू प्रभावकारी र व्यवस्थित गर्नका निमित्त यो नियम चाहिँ लागू गरेको छ र यो नियम लागू भइसकेपछि मलाई लाग्छ अभिव्यक्ति स्वतन्त्रतालाई व्यवस्थित, प्रभावकारी र अझ समृद्ध बनाउनका निमित्त यसले योगदान गर्नेछ र तपाईहरुको पनि अब यसमा हामीले 5 लाख रुपैयाँको कुरा गरेका छौँ। हामी छलफल गरेर यसलाई यसको रकमको बारेमा हामी छलफल गर्न सक्छौँ। तर यो बाटोमा नगइकन हामीले प्रेस जगतको जुन अभिव्यक्ति स्वतन्त्रता छ त्यसलाई मर्यादित बनाउन सक्दैनौँ। हामी सभ्य सुन्दर समाज निर्माण गर्न चाहन्छौँ र त्यो दिशामा यो पाइला अगाडि बढेको कुरा म निवेदन गर्न चाहन्छु। अघिल्लो सरकारले जुन चाहिँ हैन प्रेसलाई हैन अघिल्लो सरकारले प्रेसलाई चाहिँ अंकुश लगाउनलाई विभिन्न नियम कानुनहरू ल्याएको भन्ने हामीले सुनेको थियौँ हैन। त्यो नियम कानुनहरूलाई के गर्नुहुन्छ? परिमार्जित गराउँछ जस्तो तस्तै गर्नुहुन्छ? तपाईँ स्पष्ट हुनुहोस्। अभिव्यक्ति स्वतन्त्रता यो सरकारको प्रथम प्राथमिकतामा पर्दछ
र अभिव्यक्ति स्वतन्त्रतालाई सङ्कुचन गर्ने कुनै पनि नियम कानुन हामीले ल्याउँदैनौँ र त्यस किसिमका नियम कानुन छन् भने त्यसलाई हामी परिवर्तन गर्छौँ। धन्यवाद। ल्यान्डफिल साइटमा देखिएका स्थानीय समस्या समाधान गर्ने सन्दर्भमा विगतमा भएका प्रतिबद्धताहरू कार्यान्वयन गर्न नेपाल सरकार प्रतिबद्ध र क्रियाशील रहेको। बन्चरे डाँडा ल्यान्डफिल साइटमा फोहोर व्यवस्थापन तथा साइट सञ्चालन गर्दा त्यसबाट हुने वातावरणीय प्रभावको मूल्याङ्कनको आधारमा मानव जीवन, पशु पक्षी, जीव जन्तु, वनस्पतिमा पर्ने प्रभाव न्यूनीकरण गर्न आवश्यक सबै उपाय अवलम्बन गर्दै फोहोरको वैज्ञानिक व्यवस्थापनका लागि सम्बन्धित निकायबाट अविलम्ब आवश्यक कार्य प्रारम्भ गर्न र पहुँच सडकको निर्माण तथा स्तर उन्नति गर्न सम्बद्ध निकायलाई निर्देशन गरिएको। यस सम्बन्धी कार्यमा आवश्यक सहजीकरण र समन्वय गर्न स्थानीय जनप्रतिनिधिहरू समेत रहेको एक उच्च स्तरीय समिति र तत्काल आइपर्ने समस्या समाधानका लागि सरकारवालाहरू समेत सहभागी एउटा ऱ्यापिड एक्सन टास्क फोर्स गठन गर्ने निर्णय समेत भएको। राष्ट्रिय वाणिज्य बैंक लिमिटेडको स्वामित्वमा रहेको सुर्खेत जिल्लामा रहेको क्षेत्रफल 9 कट्ठा 8 धुर जग्गा नेपाल राष्ट्र बैंकलाई बिक्री गर्न स्वीकृति प्रदान गर्ने। नेपाल आयल निगमको रिक्त कार्यकारी निर्देशक पदमा श्री उमेश प्रसाद थानी सुर्खेतलाई नियुक्त गर्ने। संयुक्त राज्य अमेरिकाको न्युयोर्क स्थित संयुक्त राष्ट्रको मुख्यालय 2022 मार्च 7 देखि 18 सम्म सञ्चालन हुने युनाइटेड नेशन्स कन्भेन्सन अन द ल अफ द सी and the conservation and the sustainable use of marine biological diversity of areas beyond national jurisdiction BBNG अन्तर्गत इन्टर गभर्मेन्टल कन्फरेन्सको चौथौं सत्रमा नेपालको तर्फबाट सहभागिताका लागि कानुन, न्याय तथा संसदीय मामला मन्त्रालयका सचिव श्री उदयराज सापकोटाको नेतृत्वको भ्रमण स्वीकृत गर्ने। बङ्गलादेशको ढाकामा आगामी 8 देखि 11 मार्च 2022 मा आयोजना हुने 36 सेसन अफ द FAO रिजनल कन्फरेन्स अन एसिया एन्ड पेसिफिकमा सहभागी हुन कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिवको नेतृत्वको प्रतिनिधि मण्डललाई स्वीकृति दिने। बिउ बिजनको किसिम वा जात सूचित गर्ने प्रयोजनार्थ राष्ट्रिय बिउ बिजन समितिबाट सिफारिस भई आए बमोजिमको सूचना नेपाल राजपत्रमा प्रकाशन गर्न स्वीकृति दिने। सरकार G2G विधि अन्तर्गत भारत सरकारसँग हस्ताक्षर भएको समझदारी पत्रमा भएको व्यवस्था बमोजिम जोइन्ट स्टियरिङ कमिटीमा सहभागी हुन नेपालको तर्फबाट कृषि तथा पशुपक्षी विकास मन्त्रालय, कृषि विकास महाशाखा सहसचिवको नेतृत्वमा टोली गठन गर्ने तथा मल खरिद गर्ने निकायको रूपमा कृषि सामग्री कम्पनी लिमिटेडलाई तोक्ने। साउदी अरबका परराष्ट्र मन्त्रीबाट 2078 फागुन 30 देखि चैत 1 सम्म गर्न हुने नेपाल भ्रमणको अवसरमा द्विपक्षीय वार्ताका लागि माननीय परराष्ट्र मन्त्रीको नेतृत्वमा प्रतिनिधि मण्डल गठन गर्ने। नेपाल र साउदी अरब सरकारको बीच हुने जनरल कोअपरेसन एग्रिमेन्ट बिट्विन द गभर्नमेन्ट अफ नेपाल एन्ड द गभर्नमेन्ट अफ द किङडम अफ साउदी अरेबियाको मस्यौदा स्वीकृत गरी नेपालको तर्फबाट हस्ताक्षर गर्न परराष्ट्र मन्त्रालयलाई अख्तियारी दिने। 2078 चैत्र 14 गते संयुक्त
राज्य अमेरिकाको न्युयोर्कमा हुने गभर्मेन्ट कन्सल्टेसन अन द स्टकहोम +50 LDC इन्गेजमेन्ट स्ट्राटेजी प्रिपेरेटरी मिटिङ सम्बन्धी कार्यमा सहभागी हुन सचिव डाक्टर प्रेम नारायण कणेललाई स्वीकृति दिने, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री माननीय कृष्ण कुमार श्रेष्ठको नेतृत्वको प्रतिनिधिमण्डललाई संयुक्त अरब इमिरेट्स, सेसेल्स र कतार भ्रमण गर्न स्वीकृति दिने, तुलसीपुर उपमहानगरपालिका र स्पेनको बिलओ नगर परिषद बीच भगनी सम्बन्ध कायम गर्न स्वीकृति प्रदान गर्ने, फोहोर मैला व्यवस्थापन सम्बन्धी कानुनको मस्यौदा तयार गर्न सहमति प्रदान गर्ने, राष्ट्रिय भवन प्रविधि अनुसन्धान केन्द्र र सङ्घीय सचिवालय निर्माण तथा व्यवस्थापन कार्यालयको सङ्गठन संरचना र दरबन्दी तेरिज स्वीकृत गर्ने, पत्रकार दुर्घटना बिमा व्यवस्थापन पहिलो संशोधन निर्देशिका 2078 स्वीकृत गर्ने, वन्यजन्तु मैत्री पूर्वाधार निर्माण निर्देशिका 2078 स्वीकृत गर्ने, निजामती कर्मचारीका सन्तानलाई शैक्षिक प्रोत्साहन वृत्ति उपलब्ध गराउन निर्देशिका 2078 गर्ने, औद्योगिक व्यवसाय नियमावली 2078 स्वीकृत गर्ने, सार्वजनिक खरिद 11औं संशोधन नियमावली 2078 स्वीकृत गर्ने। धन्यवाद। तपाईको सूचनाको साथी दैनिकी.com